नमस्ते साथीहरु, यहाँहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी स्थानीय सरकार संचालन ऐन 2077 मा भएका शिक्षा सम्बन्धी व्यवस्थाहरुको बारेमा छलफल गर्न गएका छौं। जो शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएका साथीहरु हुनुहुन्छ उहाँहरुको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ। त्यसबाहेक पनि जसले स्थानीय शासन र शिक्षा सम्बन्धी व्यवस्थामा चासो अथवा सरोकार राख्नुहुन्छ उहाँहरुको लागि पनि यो भिडियो उपयोगी हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। आउनुस् आजको छलफललाई सुरुवात गरौं। सबैभन्दा पहिला स्थानीय सरकार संचालन ऐन 2074 को दफा 8 परिच्छेद 2 हेरौं। यसमा चाहिँ नगरपालिकाको वर्गीकरण भनेर उल्लेख गरेको छ। यो नगरपालिकाको वर्गीकरणमा के भनेको छ भने नगरपालिका हुनको लागि अथवा गाउँपालिका हुनको लागि कस्तो प्रकारको शैक्षिक सुविधा हुनुपर्छ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छैन। तर उपमहानगरपालिका हुन र महानगरपालिका हुनको लागि निश्चित शैक्षिक सुविधा हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। जस्तो उपमहानगरपालिका हुनको लागि उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्ने भनेर उल्लेख गरेको छ। यसमा उच्च स्तरीय शिक्षा मात्रै भनेको छ, अरु खुलाएको छैन भने प्राविधिक शिक्षाको पनि सुविधा हुनुपर्छ भनेको छ उपमहानगरपालिका हुन। त्यसैगरी महानगरपालिका हुनको लागि चाहिँ स्नातकोत्तर भनेको मास्टर लेभलसम्मको पढाइ हुनु पर्यो अथवा मास्टर्स डिग्रीसम्मको पढाइ हुनु पर्यो। अनि त्यस्तै गरी प्राविधिक शिक्षालय नै भएको हुनु पर्यो, बाल उद्यान हुनु पर्यो बालबालिकाको लागि, र यसैसँग जोडेर फेरि ज्येष्ठ नागरिक मनोरञ्जन स्थल भएको हुनुपर्ने भन्ने कुरा उल्लेख गरेको छ। अब यो दुईटाबाट तपाईलाई परीक्षामा के प्रश्न सोध्न सक्छ भने उपमहानगरपालिका हुनको लागि कस्तो शैक्षिक सुविधा हुनुपर्छ र महानगरपालिका हुनको लागि कस्तो शैक्षिक सुविधा हुनुपर्छ भनेर पनि तपाईलाई प्रश्न सोध्न सक्छ। त्यसैले यो कुरालाई तपाईहरुले ख्याल गर्नुहोला। सबैभन्दा पहिलो यो जान्नुपर्ने र स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भएको शिक्षा सम्बन्धी व्यवस्थाको बुदा। अब अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भनेको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकारको कुरा छ, जुन चाहिँ नेपालको संविधानको अनुसूची 8 को बुदा नम्बर 8 मा माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। त्यहाँ चाहिँ माध्यमिक शिक्षा मात्रै भनेको छ, तर यसमा माध्यमिक तहसम्मको शिक्षाका सबै अधिकारहरू स्थानीय तहलाई दिएको देखिँदैन। जस्तो पाठ्यक्रम निर्माण गर्ने, विद्यालयको स्वीकृति गर्नेदेखि लिएर यावत कुराहरू, धेरै कुराहरू छन् जुन छुटेका छन्। तथापि यसमा व्याख्या गर्ने सन्दर्भमा के अधिकार स्थानीय तहलाई उपलब्ध गराइएको छ भन्ने कुरा हामीले हेर्छौं। यो चाहिँ परिच्छेद 3 को दफा 11 को उपदफा 1 र 2 मा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकारको उल्लेख भएको छ। त्यसमा पनि दफा 11 को उपदफा २ को देहाय खण्ड ज भन्छ, खण्ड ज मा छ। यो सम्झनको लागि तपाईहरुले सम्झिनु होला। जस्तो अनुसूची ८ को बुदा नम्बर ८ मा शिक्षा सम्बन्धी अधिकार स्थानीय तहलाई दिएको छ, माध्यमिक तहको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ भने त्यही तरिकाले यहाँ गन्दै जाँदाखेरि ज पनि 8 मा पर्छ। सबै अधिकारहरूको व्याख्या गर्ने सन्दर्भमा बुदा नम्बर 8 मा अथवा खण्ड ज मा चाहिँ के को छ त शिक्षा सम्बन्धी अधिकारको उल्लेख भएको छ। अब ती अधिकारहरू के दिएको छ, स्थानीय तहलाई कस्ता कस्ता अधिकारहरू प्रदान गरिएको छ भन्ने कुरा हेरौं। जस्तो यसमा चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानून, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। अब यसमा एउटा शिक्षा चाहिँ छुटेको छ है, समावेशी शिक्षा भनेर हामीले जताततै पढिरहेका हुन्छौँ। त्यो समावेशी शिक्षा भन्ने कुरा यहाँ उल्लेख भएको देखिदैन। तपाईलाई त्यो भएर नभएको कुरा पनि पढ्नुपर्छ, भएको कुरा जानेर मात्रै भने के कुरा छुटेको छ भन्ने कुरा तपाईले हेर्नुभयो भने पछि एक्जाममा जताको एंगलबाट प्रश्न सोधे पनि त्यसलाई तपाईले के गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। त्यसमा कानून बनाउने, नीति बनाउने, मापदण्ड बनाउने, योजना तर्जुमा गर्ने हैन, त्यसैगरी कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, नियमन गर्ने सबै अधिकारको लागि दिएको छ त स्थानीय तह दिएको देखिन्छ। त्यसैगरी सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालयको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन, यसको स्वीकृति भन्ने शब्द आएको छैन। हेर्नुस् है, स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने अधिकारको लागि दिएको छ, स्थानीय तहलाई दिएको छ। तर यसमा हामीले हेर्दाखेरि जतातै हामी सामुदायिक संस्थागत विद्यालय भनेर पढ्छौँ। यसमा 4 प्रकारका विद्यालयहरूको उल्लेख भएको छ। एउटा सामुदायिक, अनि सामुदायिक भन्नाले हामीले सामान्य भाषामा बुझ्ने सरकारी विद्यालय, अर्को संस्थागत जुन हामी सामान्य भाषामा प्राइभेट स्कुल अथवा बोर्डिङ स्कुल भनेर बुझ्छौँ, र गुठीमा आधारित सञ्चालन भएका विद्यालयहरू र सहकारी विद्यालयहरू। यसरी 4 प्रकारका विद्यालयहरूको परिकल्पना केले गरेको छ, यो ऐनले गरेको देखिन्छ। र ती सबै प्रकारका विद्यालयहरूको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने अधिकार चाहिँ कसलाई दिएको छ, स्थानीय सरकारलाई प्रदान गरेको देखिन्छ। त्यसैगरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा गर्ने, सञ्चालन गर्ने, अनुमति दिने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, नियमन गर्ने अधिकार पनि स्थानीय तहलाई नै प्रदान गरिएको छ। त्यसैगरी मातृभाषामा शिक्षा दिने, हैन, शिक्षा सम्बन्धी अधिकार तपाईले हेर्नुभयो भने मातृभाषामा शिक्षा दिने विद्यालयहरू खोल्ने समुदायको हक, विद्यालय सञ्चालन गर्ने र कानुनले तोके बमोजिम मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार सबै समुदायलाई हुन्छ भनेको छ। अब यहाँ चाहिँ के भनेको छ त भन्दा त्यो मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन, यहाँ फेरि के भनेन तपाईको, सञ्चालनको कुरा पनि गरेन, स्थापनाको कुरा पनि गरेन, हैन, व्यवस्थापनको कुरा पनि गरेन। यसले के मात्रै भन्नु त भन्दा अनुमति दिने, अनुगमन गर्ने तथा नियमन गर्ने काम चाहिँ कसले गर्छ, स्थानीय सरकारले गर्छ भनेको छ। त्यसैगरी गाविएका वा बन्द गरिएका विद्यालयको सम्पत्तिको व्यवस्थापन गर्ने, हैन, कतिपय विद्यालयहरू विद्यार्थीको संख्या न्यूनतम भएर के भएका छन्, बन्द भएका छन्, या ती विद्यालयहरू अन्यत्र विद्यालयसँग गाविएका छन्, गाविए सँगसँगै त्यसको भवन, त्यसको चाहिँ विद्यालयले चर्चेको चाहिँ क्षेत्र अथवा जग्गा जमिन जुन हुन्छ त्यसको सम्पत्तिको व्यवस्थापन गर्ने अधिकार पनि कसलाई छ, स्थानीय सरकारलाई छ। त्यो दायित्व पनि हो, अधिकार पनि हो, हेर्नु पर्यो। त्यसैगरी तपाईको दुईवटा मुख्य समितिहरूको गठन र व्यवस्थापन, एउटा गाउँ तथा नगर शिक्षा समिति अनि विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापनको अधिकार पनि कसलाई दिएको छ, स्थानीय सरकारलाई नै दिएको छ। त्यसैगरी विद्यालयको नामकरण आफ्नो एरियाभित्र, गाउँपालिका या नगरपालिकाभित्र, या नगरपालिका भन्नाले हामीले नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका सबै बुझ्नुपर्छ। ती आफ्नो क्षेत्रभित्र भएका विद्यालयहरूको नामकरण गर्ने अधिकार पनि कसलाई दिएको छ त भन्दा स्थानीय सरकार सञ्चालन ऐनले सबै स्थानीय तहलाई नै दिएको छ। त्यसैगरी सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन, अब यसमा के भनेन फेरि तपाईको संस्थागत विद्यालय, कुटीको विद्यालय, सहकारी विद्यालयको कुराले गर्दैन, कसको मात्रै भन्छ त भन्दा सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख र संरक्षण र व्यवस्थापन गर्ने अधिकार पनि कसलाई छ, स्थानीय तहलाई छ। त्यसैगरी विद्यालयको गुणस्तर र अभिवृद्धि गर्ने, गुणस्तर अभिवृद्धि गर्ने, शिक्षाका कार्यक्रमहरू मार्फत विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने र पाठ्य सामग्रीको वितरण गर्ने। अब यहाँ पाठ्य सामग्रीको उत्पादन गर्ने, निर्माण गर्ने भन्ने कुराले गर्दैन, छाप्ने, पाठ्य सामग्री छाप्ने, बनाउने भन्ने कुरा यसले गर्दैन। के मात्रै गर्छ त भन्दा अरू कसैले बनाइदिएको पाठ्य सामग्रीको वितरण गर्ने। अब कसले निर्माण गर्ने हो भन्ने कुरा सङ्घीय शिक्षा ऐन अथवा प्रदेशको शिक्षा ऐन आउँदाखेरि त्यो अधिकार उल्लेख होला। यहाँ चाहिँ के भनेको छ त भन्दा बनेका पाठ्य सामग्रीको वितरण गर्ने अधिकार चाहिँ कसलाई छ, स्थानीय सरकारलाई छ भन्ने कुरा उल्लेख भएको छ। त्यसैगरी सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, अहिले स्थानीय सरकार सञ्चालन ऐनमा भएका अधिकारहरूमध्ये सबैभन्दा बढी प्रयोग भएको अधिकार पनि यही होला सायद। सामुदायिक शिक्षाको सन्दर्भमा अथवा सामुदायिक विद्यालयको सन्दर्भमा शिक्षक र कर्मचारीको दरबन्दी मिलान गर्ने अधिकार पनि कसलाई दिएको छ, स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई नै प्रदान गरेको छ। त्यसैगरी विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन, नक्साङ्कनको स्वीकृति पनि कसले गर्छ, स्थानीय तहले नै गर्छ। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार, निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन गर्ने अधिकार पनि स्थानीय तहले नै प्रदान गरेको छ। अनि आधारभूत तहको परीक्षा सञ्चालन, यहाँ माध्यमिक तहको भनेको छैन, हैन, संविधानले माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई दिएको छ, तर यहाँ के भनेको छ त भन्दा आधारभूत तहको परीक्षा सञ्चालन पनि कसले गर्छ, स्थानीय तहले गर्छ। त्यसको अनुगमन र व्यवस्थापन पनि स्थानीय तहले गर्छ भनेको छ। अनि विद्यार्थी सिकाइ, उपलब्धिको परीक्षण तथा व्यवस्थापन पनि स्थानीय तहलाई नै दिएको अधिकार अन्तर्गत पर्दछ। त्यसैगरी माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने, अब यहाँ कार्यक्रम निर्माण गर्ने, योजना बनाउने यसले कुरा गर्दैन। के भन्छ त भन्दा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय गर्ने र नियमन गर्ने अधिकार कसलाई छ, स्थानीय तहलाई छ। सामुदायिक विद्यालयलाई दिने अनुदान र सोको बजेट व्यवस्थापन, विद्यालयको आय र व्ययको लेखा अनुशासन कायम गर्ने, अनुगमन गर्ने र नियमन गर्ने अधिकार पनि कसलाई दिएको छ, स्थानीय तहलाई नै प्रदान गरेको छ। त्यसैगरी शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकासको काम पनि, त्यो अधिकार पनि कसलाई दिएको छ, स्थानीय तहलाई नै प्रदान गरिएको छ। र अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्ने अधिकार पनि स्थानीय तहलाई नै प्रदान गरिएको छ। यी समग्रमा स्थानीय तहलाई प्रदान गरिएका अधिकारहरूको सूची भयो। अब तपाईँले हेर्नुभयो भने अर्को देहाय खण्ड थमा जुन चाहिँ बेरोजगारको तथ्याङ्क सङ्कलन गर्ने भनेको छ, त्यस अन्तर्गत पनि शिक्षासँग छोइएको अथवा चाहिँ सिकाइसँग छोइएको एउटा विषय छ जुन तपाईँलाई इक्जाममा झुक्क्याउन सक्छ भनेर मैले यहाँ राखेको छु। वैदेशिक रोजगारीमा जाने जनशक्तिको लागि वित्तीय साक्षरता, साक्षरता भनेको शिक्षासँग जोडिएको विषय भयो, हैन, वित्तीय साक्षरता र सिपमूलक तालिमको सञ्चालन गर्ने काम पनि कसको हो, स्थानीय तहको हो भनेको छ। भनेको आफ्नो सिमानाभित्रबाट जो वैदेशिक रोजगारीमा जाने श्रम शक्ति छ उनीहरूको लागि वित्तीय साक्षरता दिने, हैन, वित्तीय संस्थासम्म साक्षरता दिने, बचतको कुरा होला, पुँजी निर्माणका कुराहरू होला, ब्याङ्किङ प्रणालीसँग कसरी उपयोग गर्ने भन्ने कुराको चाहिँ तालिम दिने र सिपमूलक तालिमको सञ्चालन गर्ने काम पनि कसले गर्छ त, स्थानीय तहलाई नै दिएको छ। त्यसैगरी अब स्थानीय तहमा पनि वडाको अधिकार छुट्टै बनाइदिएको छ। वडा समितिको अधिकार, यो वडा समितिको अधिकारमा चाहिँ शिक्षा सम्बन्धी केही अधिकार चाहिँ यो ऐनले नै वडालाई दिएको देखिन्छ। ती अधिकारहरू के रहेछन् भन्ने अब हामी हेर्छौँ। जस्तो वडा समितिको अधिकारमा शिक्षा सम्बन्धी व्यवस्था हेर्यो भने स्थानीय सरकार सञ्चालन ऐन २०७४ को दफा १२ को उपदफा १ र २ मा वडा समितिको काम कर्तव्य र अधिकार उल्लेख भएको छ। वडा समितिको काम कर्तव्य र अधिकार उल्लेख छ। त्यो वडा समितिको काम कर्तव्य र अधिकार लाई हेर्यो भने के अधिकार दिएको छ त भन्दाखेरि पहिलो विकास सम्बन्धी कार्य तपाईले हेर्नुभयो भने बाल उद्यानको व्यवस्था गर्ने, यो पनि केसँग सम्बन्धित छ, शिक्षासँग बालबालिकासँग जोडिएको विषय भयो। बाल उद्यानको व्यवस्था गर्ने अनि त्यसैगरी अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने अधिकार पनि खलाइदिएको छ, वडा समितिलाई प्रदान गरेको छ। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने अधिकार पनि कसलाई दिएको छ त भन्दा वडा कार्यालयलाई, वडा समितिलाई दिएको छ। त्यसैगरी अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने काम पनि वडा समितिलाई अधिकार दिएको छ र वडालाई बाल मैत्री बनाउने, आफ्नो वडालाई बाल मैत्री बनाउने अधिकार अथवा जिम्मेवारी पनि कसलाई दिएको छ त भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनले वडा समितिलाई नै प्रदान गरेको देखिन्छ। अब अर्को वडा समितिलाई दिएका सबभन्दा धेरै अधिकारहरू चाहिँ सिफारिससँग सम्बन्धित छन्। तीमध्ये ३ वटा मेन सिफारिसहरू शिक्षासँग सम्बन्धित भएको देखिन्छ। त्यो खण्ड ९ मा तपाईले सिफारिस तथा प्रमाणित गर्ने भन्ने हेर्नुभयो भने देख्न सक्नुहुन्छ। त्यसमा के भनेको छ त भन्दा आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने। अब यहाँ माध्यमिक तह भन्दैन है साथीहरु, ख्याल गर्नुहोला। आधारभूत विद्यालय खोल्न सिफारिस कसले गर्छ? वडा समितिले गर्छ। यो तपाईलाई परीक्षामा सोध्न सक्ने क्वेशन हो। त्यसैगरी विद्यालयको कक्षा थप गर्न सिफारिस पनि कसले गर्छ? वडा समितिले गर्छ। विद्यालय भन्दा बित्तिकै अब यसमा केसम्म आयो? माध्यमिक तहसम्म आयो। फेरि हैन, माथि आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने भन्यो, तल चाहिँ विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने अधिकार कसलाई दिएको छ? वडा समितिलाई प्रदान गरेको छ। त्यसैगरी विद्यालयको ठामसारी गर्न सिफारिस गर्ने, हैन, एक ठाउँबाट अर्को ठाउँमा विद्यालयलाई स्थानान्तरण गर्नु पर्यो अथवा सार्नु पर्यो भने पनि त्यो ठाउँसारीको अधिकारको, ठाउँसारीको सिफारिस गर्ने काम, सिफारिस मात्रै गर्ने काम चाहिँ कसले गर्छ त भन्दा वडा समितिले गर्छ भन्ने कुरा, सिफारिससँग जोडिएका ३ वटा कुराहरू तपाईहरुले सोध्न सक्ने भयो। त्यसैगरी दफा २६ मा आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकासका लागि साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य गर्न सक्ने उल्लेख गरिएको छ, हैन। यो अन्य व्यवस्था अन्तर्गत रहन्छ दफा २६ मा। यो के भनेको भन्नुहुन्छ भने विशेष गरी प्राविधिक शिक्षा सञ्चालन गर्नको निमित्त उपयुक्त जनशक्ति चाहिने होला अथवा अन्य सामग्रीहरू चाहिने होला। सो सन्दर्भमा त्यसरी प्राविधिक शिक्षाको सञ्चालन गर्न, प्रवर्धन गर्नको लागि अथवा विकास गर्नको लागि स्थानीय तहले अन्य सेक्टरसँग, प्राइवेट सेक्टरसँग साझेदारी गर्न सक्छ अथवा सहकारी क्षेत्रसँग साझेदारी गर्न सक्छ या तपाईको नागरिक समाज या गैर सरकारी संघ संस्थाहरूसँग साझेदारी गरेर यस्तो कार्यक्रमहरूको प्राविधिक तहको शिक्षाको सञ्चालन, प्रबन्धन र विकास गर्न सक्छ है भन्ने अधिकार पनि कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको दफा २६ मा। यिनै व्यवस्थाहरू चाहिँ विशेष गरी शिक्षासँग जोडिएका व्यवस्थाहरू हुन्। यति भएपछि यहाँहरूले स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भएका जुन शिक्षा सम्बन्धी व्यवस्थाहरू छन् यिनीहरूको बारेमा जानकारी प्राप्त गर्नुभएको होला भन्ने मैले आशा र विश्वास लिएको छु। अर्को भिडियोमा तपाईलाई मेरो भेट अवश्य हुनेछ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने, मन पर्यो भने शेयर गर्नुहोला, कमेन्ट पनि गरिदिनुहोला र तपाईलाई यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर मलाई हौसला बढाइदिनुहोला भन्दै अर्को भिडियोमा तपाईसँग भेट्ने बाचासहित आजको लागि म बिदा हुन्छु। फेरि भेटौँला। नमस्कार।